नमस्कार म रोनिका टेक अरिनाको नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। च्याट जीपीटीलाई स्टेट अफ द आर्ट ल्याङ्ग्वेज मोडल पनि भन्ने गरिन्छ, जसमा हामी मेसिनसँग नभएर कुनै व्यक्तिसँगै कुराकानी गरिरहेका छौं जस्तो लाग्छ। मानिसको आशय बुझ्ने र त्यसलाई पूरा गर्ने जीपीटीको क्षमताले टेक्नोलोजी इन्डस्ट्रीमा लहर लिएर आएको छ। च्याट जीपीटीको थर्ड भर्जन अहिले हामी चलाइरहेका छौं, तर भर्खरै मात्रै जीपीटीको फोर्थ भर्जन पनि आउन लागेको कुरा चर्चामा आएको छ। हाम्रो केही जिज्ञासा र उल्झनको समाधान दिनुका साथै कतिपय दैनिक प्रयोगमा आउने काम पनि गरिरहेको छ च्याट जीपीटीले। त्यस्तै काम गरिदिने मात्र नभएर अर्को पर्सपेक्टिभबाट हेर्दा जीपीटी एउटा यस्तो सिस्टम हो जसले हाम्रो सोचाइ र विचारलाई लिखित रूपमा व्यक्त गरिदिन्छ। GPT-4 ले 25,000 सम्मको शब्द लिन र जेनेरेट गर्न सक्छ, जुन अहिले भएको GPT-3 भन्दा 8 गुणा धेरै हो। GPT-4 ले पिक्चर पढेर बुझेर लजिस्टिक आन्सर पनि दिने गर्छ, जुन फिचर अहिलेको GPT-3 मा छैन। GPT को यो चौथो संस्करणले पिक्चर्स पढ्न सक्ने डिस्क्रिप्टिभ सल्युशन्स, सिनोनिम्स वर्डहरूको छानबिन जस्ता धेरै नयाँ विशेषताहरू समावेश गर्नेछ। जीपीटी को निर्माता OpenAI ले वर्डलाई अनेक प्रकारले सपोर्ट गर्न सक्ने गरी उक्त टेक्नोलोजी बनाएको भन्दै माइक्रोसफ्ट कम्पनीले OpenAI सँग पार्टनरशिप गरेको छ। टिकटक अमेरिकामा एक समयमा विवादित थियो। पहिले टिकटक चीनमा स्थापित भएको कारणले अमेरिकाका केही राजनीतिक कारणले यो विवादमा आएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2020 सेप्टेम्बरमा एउटा इम्प्लिमेन्टेसन जारी गर्ने आदेश गरे, जसमा टिकटक सम्बन्धी बाधा लगाइएको थियो। यो आदेश कन्स्टिट्युशनल विवादको विषय बन्यो र अमेरिकी कोर्टहरूले इम्प्लिमेन्टेसन रोक्न अन्तिम फैसला गर्नु आवश्यक भएको थियो। त्यसपछि अहिले फेरि अमेरिकाले टिकटकलाई आफ्नो स्टेक बेच्न दबाब दिइरहेको छ। टिकटकमा प्राइभेसीलाई लिएर हाई रिस्क छ भन्दै पुरै अमेरिकाको संघीय सरकारी डिभाइसमा टिकटकलाई प्रतिबन्धित गरिएको छ। डाटा प्राइभेसी र सेफ्टीको कारण टिकटकलाई अमेरिकाले लामो समयबाट प्रश्न उठाउँदै आएको थियो र अहिले आएर अमेरिकी सरकारले यसमा प्रतिबन्ध लगाएको हो। SheQual फाउन्डेशनले केही दिन अगाडि वुमन इन डेटा विषयमा कन्फरेन्स सम्पन्न गरेको छ। SheQual फाउन्डेशनले वुमन इम्पावरमेन्टको लक्ष्य लिएर यस्ता प्रकारको इभेन्ट अर्गनाइज गरेको थियो। SheQual आफैमा एक नट फर प्रॉफिट अर्गनाइजेसन हो, जसको मेजर गोल हरेक नारीको आफ्नै पहिचान, आफैमा सम्मानित र उनीहरूलाई सुसज्जित र सशक्तिकरण गरेर हरेक काममा समावेश गराउनु हो। I would like to say a little about what SheQual Foundation is. So, She is equal but a derived SheQual. We are a non-for-profit organization, and we believe in bringing the perspective of both male and female on the same table. Ani hamro working areas haru bhaneko it's art and culture, technology, health and lifestyle, economic empowerment, health governance. So, yinai aspect haruma chahi SheQual le kaam gardai aeko cha. यस पटक पनि SheQual फाउन्डेशनले UK Aid, डेटा फर डेभलपमेन्ट र द एजिया फाउन्डेशनको सहकार्यमा डेटा कन्फरेन्स आयोजना गरेको हो। वुमन इन डेटा कन्फरेन्समा चाहिँ हामीले आजको मात्रै कन्फरेन्स नभइकन हामीले यो कन्फरेन्सको लागि एउटा बेस बनाउनको लागि यो कन्फरेन्समा आउने डिस्कसन्सहरू चाहिँ योभन्दा अगाडि पनि अझ डिस्कस गर्नको लागि चाहिँ हामीले धेरै यो प्री इभेन्ट्सहरू कन्डक्ट गऱ्यौँ, जसमा चाहिँ यो जेन्डर डेटा बुट क्याम्प भनेर जेन्डर बुट क्याम्प 101 भनेर कन्डक्ट गऱ्यौँ, जहाँ चाहिँ धेरै पार्टिसिपेन्ट्सहरू आएर उहाँहरूको इन्साइट्सहरू राख्नुभयो। अनि अर्को भनेको वी अल्सो डिड यो डेटा एनालाइसिस एन्ड डेटा स्टोरी टेलिङ विथ अन्टरप्रेनर्स भनेर वेयर वी ब्रट 20 अन्टरप्रेनर्स टुगेदर एन्ड दे सेयर द स्टोरी। वी कन्डक्टेड अ वर्कसप। सो त्यो एउटा प्रोग्राम भयो। अर्को इभेन्ट भनेको वी अल्सो डिड राउन्ड टेबल डिस्कसन अन वाट इट टेक्स टु ब्रिङ मोर वुमेन इन्टु डेटा भनेर गऱ्यौँ। यो सबै चाहिँ किन गऱ्यो, कसरी गऱ्यो, गर्नुपर्ने आवश्यकता के थियो भन्नुपर्दाखेरि चाहिँ अब अभियसली वी सी लेस नम्बर अफ फिमेल्स वुमेन वर्किङ इन दिस आइटी सेक्टर। सो यो डेटाको कुरामा पनि हामीले वुमेनहरू जहिले पनि कम नै देखिरहेको हुन्छौँ। सो त्यो नम्बर चाहिँ कसरी बढाउने, कहाँ स्टेप लिने, अनि हु आर द हुन्छ नि कसले चाहिँ इनिसिएटिभ लिनुपर्छ भन्ने कुराहरू केटर गर्नको लागि भयो। होटेल हयात प्लेसमा सम्पन्न भएको उक्त कन्फरेन्स बिहान 9 बजेदेखि सुरु भएको थियो। गभर्नमेन्टले पोलिसी कसको लागि बनायो? महिलालाई by the disco. Or not the Gorilla we know, Tiger policy banana, or policy college enjoy it, male enjoy it. Matthew Montreal, or I'm willing to the 2 data they had. This was the door-to-door, I mean, girly Shirekason. Can it possible while Bonduago is a Kangori Rasota? Costly Buni Raso, costly say Silai Raso, costly say Bonai Raso. I know. Key Gorirasa the Boilale Bonera, told my girly Galina Sidra and Coserly Rhyme. Nella Bolonde, Apostle Leonde, Nurse of God Day, Unago Bidu Pictures and Facebook Mahali, Malautiba Facebook has its all of everything. And my listen, you could have viral always six of a like Facebook. As a young boy, is to the Gralis of Moilali, this boy stories are only you. We are put Hamagot, you let this to the grass order story you. God, they got the answer of motivation, Unatario, Uneli, Aunatario. This to girl, the oily Hamishono, Exi, Ossis and Amoila, profile Ramus or Rakasumai. Then we need to work to break the gender bias and discrimination. Discrimination in the workplace, inequality in the pay, or promotion opportunities, and we need more and more training and development around this. So we, together with this one, so whatever we work, one of the things that I felt in my career is one part of you is like working and other part is to work on visibility and development. If you do not say that I'm doing this or that, nobody is going to listen to you. That is one of the lessons that my husband always teaches me. Do tell them that what you do, otherwise nobody is going to respect you. So that is why together in my way forward, as I speak over here, I would say that we need to work on more on visibility and recognition of what we do or what we have done or what we are going to do. कार्यक्रममा मुख्य वक्ताको रूपमा 10 टीएस को निर्देशक डाक्टर लौरा गिल्बर्ट रहेको थिइन्। And when I volunteer my time and when I travel and when I focus on doing these events, I do it with the intention of advancing the status of women and girls through technology. And if I've offered a chance to speak and it doesn't hit that goal, I turn it down because how we spend our time and who we spend our time with matters. And it matters to you to what you're going to do next. And this is for the men in the room as well. When you see women being slighted, you have the power to speak up. Women know it. They're preaching to the choir. But when the men in the room start speaking up, we'll really start to see differences. So think about what you're passionate about as you're moving forward in your career. I'm going to provide to you some ideas and some suggestions to hopefully inspire you a little bit and think a little bit outside of the box of what you're currently working on and what you could potentially be working on. 200 जना डेटाको क्षेत्रमा सान्दर्भिक व्यक्तिहरू कार्यक्रममा उपस्थिति जनाएका थिए। साथै प्यानलिस्ट र सबै श्रोताहरूको माझमा डेटामा महिला उद्यमी कसरी बढाउन सकिन्छ र कार्यक्रम सम्पादन योग्य छलफललाई स्थानमा ल्याउनको लागि महत्त्वपूर्ण छलफल गरिएको थियो। As a Women in Data Conference, we had many keynote speakers, we had panel discussions. So the panel discussions but aayeko kuraharu ekdam insightful थियो अनि जुन डेटा को कुरा गर्नु भयो नम्बर्स को कुरा गर्नु भयो जुन ग्रो भइराको नम्बर्स हरको कुरा गर्नु भयो एउटा रियालिटी चेक जस्तो चाहिँ गराको छ के भइराको छैन के भइराको छ र के हुन बाकी छ भन्ने कुराहरु चाहिँ सबै केटर भएको जस्तो लाग्यो आजको कन्फरेन्सले नेपालको इन्टरनेट सेवा प्रदायक बोर्ड लिंकले ब्रिटिश इन्टरनेशनल इन्भेस्टमेन्ट बीआईआई बेलायत सरकारको विकास वित्तीय संस्था र प्रभावकारी लगानीकर्ता तथा डोल्मा इम्प्याक्ट फन्ड डीआईएफआईआई को 1 अर्ब 98 करोड संयुक्त लगानी प्राप्त गरेको छ। ब्रिटिश इन्टरनेशनल इन्भेस्टमेन्ट र डोल्मा इम्प्याक्ट फन्डको लगानीले थप 1000 रोजगारी सृजना गर्न र कर्मचारीहरूको सिप अभिवृद्धिका लागि तालिम प्रदान गर्न मद्दत गर्नेछ। यो कोलाबोरेसन चाहिँ पैसाको लेनदेन मात्रै होइन हैन यो लगानी मात्रै होइन कोलाबोरेसन हामी किन नाम दिया छौ किनभने उहाँहरूले हामीले गरेको काममा विश्वास गर्नुहुन्छ र त्यो काममा उहाँले लगानी गर्दै हुनुहुन्छ भनेपछि हामी जुन ब्रडब्यान्डको पहुँच विस्तार गर्दैछौं, ग्रामीण क्षेत्रसम्म लग्दैछौं, त्यसमा चाहिँ उहाँहरु सहभागी हुन चाहनुहुन्छ। त्यसैले उहाँहरुले चाहिँ हामीमा लगानी गरेर यो चाहिँ कोअपरेसन गर्नुभएको छ। Well, this is a different kind of technology investment. We've invested in lots of software companies, but this is the first time we've invested in an infrastructure company. And we're really excited, not just for the people that are going to get the broadband, but for the economic benefits, the health benefits, the education benefits, and potentially the job benefits of jobs that people can do online. So this is changing for us. This is helping to change and make the country a better place. यो शहरीमुखी लगानी होइन, हैन, यो ग्रामीण क्षेत्रलाई हेरेर त्यहाँको पोटेन्शियल, त्यहाँका जनतालाई सेवा दिने हिसाबले यो लगानी भएको हो। अब पालो भएको छ टेक फ्याक्ट को। वर्ल्डको पहिलो भिडियो गेम 1965 मा बनेको थियो। Samsung Apple कंपनी भन्दा पुरानो हो, 1-2 वर्ष होइन, पुरै 38 वर्ष पुरानो हो। 2014 भन्दा पहिले नर्थ कोरियामा इन्टरनेट थिएन। 2017 मा एटलिस्ट 17 जना न्यूबर्न गर्लको नाम सिरी राखिएको थियो। Google Maps बाट ठाउँको लोकेशन मात्रै नभई आफू जान लागेको गन्तव्यको हावाको गुणस्तर बारेमा पनि थाहा पाउन सकिन्छ। यस्तै टेक्नोलोजीमा केन्द्रित रहेर हामी अर्को साता पनि आउने नै छौं। आजको लागि बिदा माग्छौं। नमस्कार।